यी हुन् नेपालका बन्द भएका 5 ठूला उद्योग कारखाना जसले हजारौं युवाहरूलाई आफ्नै देशमा रोजगारी दिएका थिए, देशको अर्थतन्त्र धानेका थिए। अहिले लाखौं नेपालीहरू आफ्नो जन्मभूमिबाट हजारौं कोस टाढा खाडी मुलुकहरूको चर्को घाम मुनि पसिना बेच्न बाध्य भएका छन्, भोक प्यास र परिवारको सम्झनालाई मनमै दबाएर। उनीहरू दिनरात परिश्रम गरिरहेका छन्। विदेशिनु उनीहरूको रहर होइन, बाध्यता हो। त्यो बाध्यताको मूल कारण एउटै छ, आफ्नै देशमा पर्याप्त रोजगारी र अवसरको अभाव। करिब 3-4 दशक अघि फर्केर हेर्ने हो भने त्यो समय नेपाल औद्योगिक आत्मनिर्भरताको यात्रामा अघि बढ्दै थियो। देशका विभिन्न भागमा स्थापना भएका उद्योग धन्दाहरूले हजारौं युवाहरूलाई रोजगारी दिएका थिए। ती उद्योगहरू केवल उत्पादन मात्र गरिरहेका थिएनन्, देशको अर्थतन्त्रलाई चलायमान पनि बनाइरहेका थिए, राज्यको राजस्व बढाइरहेका थिए र नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याइरहेका थिए। तर अहिले भने ती मध्ये अधिकांश उद्योग धन्दाहरू बन्द अवस्थामा छन्। आज तिनै बन्द भएका मध्ये 5 ठूला उद्योग धन्दाको बारेमा हामी कुरा गर्नेछौँ। नम्बर 5, भिरकोटी कागज कारखाना। भिरकोटी कागज कारखाना कुनै समय नेपालकै सबैभन्दा ठूलो कागज फ्याक्ट्री थियो, जसले 1000 भन्दा बढी मानिसहरूलाई रोजगारी दिएको थियो। नवलपरासी स्थित गैडाकोटमा रहेको यो उद्योगको स्थापना विक्रम सम्वत 2039 सालमा भएको हो। 60 बिघा क्षेत्रफलमा फैलिएको यो कारखानाले 2043 सालदेखि व्यावसायिक रूपमा उत्पादन सुरु गरेको थियो। राजा वीरेन्द्रको पालामा छिमेकी राष्ट्र चीनको प्राविधिक र आर्थिक सहयोगमा यसको जग बसाल्दा यसले नेपालको अर्थतन्त्रमा एउटा नयाँ युगको सुरुवात गर्ने विश्वास गरिएको थियो। यहाँ उत्पादन हुने उच्च गुणस्तरको पल्प जापान जस्तो विकसित मुलुकमा समेत निर्यात हुने गर्थ्यो। करोडौं फाइदामा चलिरहेको यस उद्योगलाई निजीकरण गरी गोल्छा ग्रुपलाई जिम्मा लगाइएपछि यो उद्योग पनि बिस्तारै राजनीतिकरणको शिकारमा पर्दै गयो र फलस्वरूप यहाँ विभिन्न पार्टीका मजदुर सङ्गठनहरू बने र फितलो व्यवस्थापनको कारणले यसको ओह्रालो यात्रा सुरु भयो, जसको कारण दैनिक 85,000 टन कागज उत्पादन गर्न सक्ने क्षमता भएको कारखाना अन्तमा पूर्ण रूपमा बन्द हुने स्थितिमा पुग्यो र विक्रम सम्वत 2067 साल फागुन 19 गतेबाट पूर्ण रूपमा बन्द भयो। नम्बर 4, हिमाल सिमेन्ट कारखाना। हिमाल सिमेन्ट कारखानाको स्थापना विक्रम सम्वत 2023 सालमा गरिएको थियो भने यो नै नेपालको पहिलो सिमेन्ट कारखाना थियो। पछि निर्माण सम्पन्न भएपछि 2028 सालबाट भने यसले उत्पादन सुरु गर्न थालेको थियो। दैनिक 360 मेट्रिक टन उत्पादन गर्न सक्ने क्षमता भएको यो कारखानाले नेपालको तत्कालीन बजारको 65% हिस्सा ओगट्न सफल भएको थियो। यो सिमेन्ट उद्योगको स्थापना भएपछि भारत, सिङ्गापुर, जापान, थाइल्यान्ड, चीन लगायतका देशबाट आयात गरिने सिमेन्ट बन्द भएको थियो। यस उद्योगले स्थानीय चुनढुङ्गाबाट सिमेन्ट उत्पादन गर्ने हुँदा निकै सस्तो मूल्यमा सिमेन्ट उत्पादन तथा बिक्री हुँदै आएको थियो। यो सिमेन्ट उद्योगको स्थापनाले नेपालमा आरसीसी घर बन्ने क्रान्ति नै सुरु भएको थियो। त्यो बेला करिब 7 करोड रुपैयाँ लगानीमा बनेको यो उद्योगले देशको विकास निर्माण र अर्थतन्त्रमा समेत ठूलो टेवा पुर्याएको थियो। तर काठमाडौँ र यसको आसपासको वायु प्रदूषण हुनुमा यही कारखानाको प्रमुख कारण रहेको भनी स्थानीयको आन्दोलन र सर्वेले पनि यही ठहर्याएपछि यो सिमेन्ट उद्योग स्थापना भएको 30 वर्षपछि 2058 सालमा पूर्ण रूपमा बन्द गरिएको थियो। सारा नेपालीको घर निर्माणको लागि सिमेन्ट बनाउने यो कारखाना आज आफै भग्नावशेष अवस्थामा छ। नम्बर 3, वीरगञ्ज चिनी कारखाना। यस उद्योगको स्थापना राजा महेन्द्रले सोभियत सङ्घको सहयोगमा 2019 सालमा गरेका थिए। यो केवल एउटा उद्योग मात्र थिएन, यो त तराईको अर्थतन्त्रको मेरुदण्ड र हजारौं किसानहरूको समृद्धिको सपना थियो। त्यो समय यस उद्योगमा उत्पादन गरिएको चिनीले भारत, बङ्गलादेश लगायत दक्षिण एसियामा राम्रो बजार लिन सफल भएको थियो। सुरुवाती समयमा दैनिक 10,000 क्विन्टल उखु करेसिङ गर्ने क्षमता राख्ने यो कारखानाले पछि क्षमता विस्तार गरी 15,000 क्विन्टलसम्म पुर्याएको थियो, जसले गर्दा पर्सा, बारा, रौतहट र सर्लाहीका करिब 20,000 किसानका लागि उखु खेती नगदे बालीको रूपमा निर्विकल्प भरोसा बनेको थियो।
सोभियत प्रविधि र जर्मनीबाट ल्याइएका उच्च गुणस्तरका मेसिनहरूले गर्दा यहाँको चिनीको गुणस्तर उत्कृष्ट मानिन्थ्यो र यसले सरकारलाई वर्षेनी करोडौं राजस्व बुझाएर देशको अर्थतन्त्रमा ठूलो योगदान पुर्याएको थियो। तर वर्षेनी करोडौं राजस्व बुझाउने यो उद्योग एकाएक घाटामा गएको बहाना देखाउँदै 2059 सालमा यसलाई निजीकरणको नाममा बन्द गर्ने घोषणा गरियो। करिब 1000 स्थायी कर्मचारी र हजारौं मौसमी मजदुरहरू एकै रातमा बेरोजगार भए भने 20,000 किसान परिवारको भविष्य अन्धकारमा धकेलियो। त्यही कारखानाको आम्दानीले सन्तानलाई पढाउने र घर व्यवहार चलाउने किसानहरू ऋणको दलदलमा फसे र धेरै युवाहरू जीविकोपार्जनका लागि विदेश पलायन हुन बाध्य भए। आज पनि वीरगञ्जको 65 बिघा जमिनमा फैलिएको यो कारखानाका विशाल भवनहरू र खिया लागेका मेसिनहरूले विगतको त्यो वैभव र वर्तमानको सरकारी उदासीनताको कथा भनिरहेका छन्। नम्बर 2, गोरखकाली रबर उद्योग। विक्रम सम्वत 2048 सालबाट स्थापना भई 2051 सालबाट उत्पादन सुरु गरेको यो उद्योग नेपालको एकमात्र रबर उद्योग थियो। नेपालको औद्योगिक इतिहासमा गोरखकाली रबर उद्योग लिमिटेड एउटा महत्त्वपूर्ण अध्यायका रूपमा स्मरण गरिन्छ। सवारी साधनको आयात तीव्र रूपमा बढिरहेका बेला स्वदेशमै टायर उत्पादन गर्ने उद्देश्यले यो सरकारी कम्पनी स्थापना गरिएको थियो। त्यो समय यो उद्योग देशको गौरव, आत्मनिर्भरता र औद्योगिक सम्भावनाको प्रतीक बनेको थियो। सञ्चालनको सुरुवाती चरणमै उद्योगले 400 भन्दा बढी नेपालीलाई प्रत्यक्ष रोजगारी दिएको यस उद्योगले पछि करिब 3000 नेपालीलाई प्रत्यक्ष रोजगारी दिएको थियो, जसले देशको औद्योगिक विकासमा ठूलो आशा जगाएको थियो। यस उद्योगमा उत्पादन गरिएका गोरखकाली टायरले अन्तर्राष्ट्रिय स्तरमा राम्रो चर्चा कमाउन सफल भएका थिए। स्थापना कालदेखि नै फाइदामा रहेको यो कारखाना पनि राजतन्त्रको अन्त्यपछि दलीय व्यवस्था र त्यसका साथसाथै चरम भ्रष्टाचारको शिकार बन्न पुग्यो र 2072 सालदेखि उत्पादन बन्द रहेको उद्योग 2075 मा आइपुग्दा औपचारिक रूपमा बन्द भयो। बन्द हुने समयमा पनि यहाँ 282 कर्मचारी कार्यरत थिए, जसले आफ्नो युवा अवस्थाको ठूलो हिस्सा यही उद्योगमा बिताएका थिए। टायर बनाउने सिपमा दक्ष ती कर्मचारीहरूका लागि नेपालमा अन्यत्र रोजगारीको अवसर नहुँदा गोरखकालीबाट बिदा भएका धेरै अनुभवी हातहरू बेरोजगार बन्न पुगे। नम्बर 1, विराटनगर जुट मिल। यो नेपालकै पहिलो उद्योग हो। विराटनगरमा विक्रम सम्वत 1993 सालमा तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेर राणाको अग्रसरतामा स्थापना भएको यही उद्योगले नेपालमा औद्योगिक जग बसालेको थियो। जुट मिल खुलेपछि देशमा औद्योगिक क्रान्ति मात्र सुरु भएन, यसै उद्योगबाट देशको राजनीतिक क्रान्ति पनि अगाडि बढेको थियो। काठमाडौँ उपत्यका बाहिर आधुनिक पूर्वाधारको कल्पना समेत गर्न नसकिने त्यो युगमा विराटनगरमा यति विशाल उद्योग स्थापना हुनु आफैमा एउटा चमत्कार थियो। यसले केवल कपडा वा बोरा मात्र उत्पादन गरेन, बरु नेपालमा मदर इन्डस्ट्रीका रूपमा उभिएर समग्र मोरङ सुनसरी औद्योगिक करिडोरको जग बसाल्यो। जुट मिलकै कारण सडक विस्तार भए, बिजुली आयो र पूर्वी नेपालको ग्रामीण अर्थतन्त्रले एउटा नयाँ गति लियो। किसानहरू धान र मकै छोडेर सुनौलो रेसा भनिने जुटको खेतीतर्फ आकर्षित भए, जसले गर्दा गाउँ गाउँमा नगद प्रवाह बढ्यो र नेपालले वैदेशिक मुद्रा आर्जन गर्ने बलियो स्रोत फेला पारेको थियो। यो नेपाली राजनीतिको एउटा जीवन्त प्रयोगशाला पनि हो। विक्रम सम्वत 2003 फागुन 25 मा यही मिलका मजदुरहरूले सुरु गरेको हडताल नेपाल 104 वर्षे राणा शासन ढाल्ने प्रस्थान बिन्दु बन्यो। विडम्बनाको कुरा के छ भने जुन उद्योगले नेपालमा प्रजातन्त्र ल्याउन जग तयार गर्यो, प्रजातन्त्रकै पुनः स्थापनापछि त्यही उद्योगको ओह्रालो यात्रा सुरु भयो। 2046 सालपछिको समय यो मिलका लागि अभिशाप जस्तै बन्यो। उद्योगलाई व्यावसायिक ढङ्गले चलाउनुको सट्टा राजनीतिक भर्ती केन्द्र बनाइयो। सरकारमा परिवर्तन हुन साथ सञ्चालक समिति र महाप्रबन्धक फेरिने रोगले यसलाई गाँज्यो। 2052 सालमा वार्षिक 28 करोड रुपैयाँ नाफा कमाउने यो मिल बिस्तारै घाटाको खाडलमा भासिँदै गयो। सरकारी उद्योग कमजोर हुँदा निजी जुट उद्योगहरूलाई प्रत्यक्ष लाभ पुग्ने भएकाले यसलाई योजनाबद्ध रूपमा धाराशायी बनाइएको आरोप आज पनि लाग्ने गरेको छ। यो उद्योग खुलेपछि मोरङ सुनसरी औद्योगिक करिडोरमा उद्योग स्थापनाको लहर चलेको थियो र देशैभरि औद्योगिक विस्तार हुँदै गयो। तर अहिले सरकारी स्वामित्वको यो विराटनगर जुट मिल बन्द अवस्थामा छ।
एउटा विशाल उद्योग खण्डहरमा परिणत भएको छ। करोडौं मूल्यका ऐतिहासिक मेसिनहरू खिया लागिसकेका छन् भने 69 बिघा बहुमूल्य जमिन बेबारिसे बनेको छ।